हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू सबैजना नेपाली पाठशाला 360 युट्युब च्यानलमा। र आज चाहिँ फेरि पनि क्यालकुलेसन राउन्ड साथीहरूले भनिरहनु भएको थियो र हाम्रो प्याटर्नै के हो भनेपछि जति पनि कुरोहरू पढ्छौँ नि, हाम्रो प्याटर्न चाहिँ के हो भन्नुभयो भने चाहिँ हामी फर्स्ट बच्चाहरूको फर्मुला चाहिँ क्लियर गर्छौँ। सेकेन्ड, जति पनि यो फिगरहरू छ नि, तपाईँहरू हेर्नु न, यो जति पनि फिगरहरू छ नि, त्यो फिगरहरूमा चाहिँ हामी कुना कप्चा घुमाउँछौँ। तपाईँहरूलाई कुना घुमाउने हो, इच एन्ड एभ्री कर्नरहरू चाहिँ तपाईँहरूलाई एक्सप्लोर गर्न लाउने हो, ठिक छ। एन्ड देन त्यो एक्सप्लोर गरिसके पछाडि त होइन, त्यो एक्सप्लोर गरिसके पछाडि त कस्तो नआउने भन्ने कुरो हो क्या। कुरो बुझ्नुभयो भनेपछि हामी अहिले चाहिँ के गर्दैछौँ भनेपछि यो हाम्रो क्यालकुलेसन राउन्डको मेन मोटिभ चाहिँ के हुन्छ भन्नुभयो भने चाहिँ क्यालकुलेसन राउन्डको मेन मोटिभ तपाईँहरूलाई फर्मुला घुकाउने। फेरि पनि योभन्दा अगाडि गरिसकेका छौँ, बट फेरि पनि हाम्रो मोटिभ चाहिँ कि यहाँ के हुनेछ, तपाईँहरू फर्मुला घोक्नु भएको छ कि छैन। इफ घोक्नु भएको छ भने चाहिँ यो फर्मुलाहरूलाई हामी के गरी युटिलाइज गर्ने, भित्र कुना घुमाउँ न। कुरो बुझ्नुभयो। सो आज चाहिँ तपाईँहरूको लागि सिलिन्डर र कोनको चाहिँ हामी यहाँ क्यालकुलेसन राउन्ड लिएर आइसकेका छौँ र तपाईँहरूलाई मजा आउनेछ। र म चाहिँ एकदम एक्साइटेड छु तपाईँहरूलाई यो भन्न। किन भन्नुभयो भने चाहिँ यो इफ तपाईँहरूको यो क्लियर छ भने बच्चाहरूलाई इच एन्ड एभ्री क्वेसन तपाईँहरूलाई म सिकाउन सक्छु, त्यो पनि के को, मेन्सुरेसनको। कुरो बुझ्नुभयो। र इच एन्ड एभ्री अर्को खुसीको कुरो के हो भने चाहिँ इच एन्ड एभ्री बच्चालाई भन्न सकिन्छ क्या। कुरो बुझ्नुभयो। कुनै गाह्रो छैन, इजी छ। स्टे कनेक्टेड, स्टे ट्युन, हामी कन्टिन्यू गर्छौँ, ठिक छ। स्टार्ट गरौँ। अब हेर्नुहोस् न, राउन्ड 1, वाउ नाइस, राउन्ड 2, राउन्ड 3 एन्ड देन राउन्ड 4। कुरो बुझ्नुभयो। एन्ड देन राउन्ड 1 मा हामी के गर्ने हो भन्नुभयो भने चाहिँ अब थाहा छ अलिक हाई हुने बच्चाहरूलाई एन्सर यो गरेर भ्याउँछ त, अहिले भ्याउँछ, प्रपर वेमा भ्याउँछ। हाम्रो नातिकन बस्नुहोस्, ठिक छ। इफ तपाईँहरूको फ्लाइट उड्दैछ भने चाहिँ त्यो भित्र रहेको पाइलट म हो र के गरी टेकअप गर्ने र के गरी ल्यान्डिङ गर्ने, सेफ ल्यान्डिङ गराएर म तपाईँहरूलाई छोड्छु यहाँ। कुरो बुझ्नुभयो। त्यही भएर जतिसुकै आतिनुहोस्, सर भिडियो आएन, यो आएन, त्यो आएन, त्यो भन्न चाहिँ पाइयो, बट आतिन पाइयो, बट सिट चाहिँ च्याप्प समाएर बस्दिनुहोस्, ठिक छ। म टेकअप गरिसकेको छ भने चाहिँ ल्यान्डिङ पनि म राम्रो सेफ ल्यान्डिङ तपाईँहरूको गराउँछु। किन, म यहाँ अलिक एक्सपिरियन्स ड्राइभर, पाइलट जे भने पनि एक्सपिरियन्स छु म। इफ टेकअप गरिसकेको छ भने चाहिँ ल्यान्डिङ पनि हाम्रो पर्फेक्ट हुन्छ। नातिकन बस्दिनुहोस्, यो भन्दै स्टार्ट गर्छौँ हामी। कुरो बुझ्नुभयो। थ्याङ्क यू। ल अब हेर्नुहोस्, राउन्ड 1 गाइस रेडी हो। राउन्ड 1 बिगेन है त। अब हेर्नुहोस् न, हाइट दिइरहेछ, के दिइरहेछ तपाईँहरूलाई, रेडियस दिइरहेछ भनेपछि सिएससी भोल्युम निकालेर देखाउँ भनेको छ। सो पहिला सिएससी गाइस, सिएससी को फर्मुला के हो त्यहाँ लेखिरहेछ, बट सिएससी को फर्मुला के हो, सिएससी को फर्मुला के हो म यहाँ गर्छु ल। सिएससी को फर्मुला चाहिँ 2πRH। सर यो त इजी छ, फटाफट गर्नु न, हामीलाई पनि आउँछ। नाइस। हे 2 टाइम्स 22/7। सर पाइ भनेको त यो हो नि त, आर भनेको कति होला भन्नु त, आर भनेको 3। नाइस। यो एच भनेको कति हो, 10 हो, ठिक छ। क्यालकुलेसन राउन्डको मेन मोटिभ हो तपाईँहरूलाई क्यालकुलेसन सिकाउन। त्यही भएर नातिकन सास फेरेर बस्दिनुहुन्छ। थ्याङ्क यू। हे अब हेर्नुहोस् न, यो मल्टिप्लाई सरी मल्टिप्लाई गरौँ, कति हुन्छ यो प्लस यो इन्टु यो कति हुनुभयो, 44 इन्टु 10 भने चाहिँ कति हुनुभयो, 410 इन्टु 33 गर्नु त। 410 इन्टु 33 400 यहाँ त, यो 44 इन्टु 10 भनेपछि 440 इन्टु 3/7 गर्नुहोस्। यति गर्नुभयो त्यो सक्यो। कुरो बुझ्नुभयो। अब रहेको कुरो, सर सिएससी त भयो, अब टिएस निकालेर देखाउँ न। ल टिएस निकालेर देखाउँ भनेपछि अब यो मल्टिप्लाई गर्न पाइन्थ्यो, कति मल्टिप्लाई गर्नुभयो भने चाहिँ कति हुन्छ भन्नुभयो भने चाहिँ यो ओके यो 3 0 0 0 3 4 12 2 अनि त्यो पछाडि 2 भनेपछि कति हुनुभयो, 3 4 12 13 टु 20/7। यो यति गर्नुभयो भने चाहिँ यसको सिएससी चाहिँ कति आउँछ भन्नुभयो भने चाहिँ सिएससी यहाँ यति एन्सर नै आउँछ है। ल ठिक छ, यसको सिएससी को एन्सर कति हो भन्नुभयो भने चाहिँ यो सबै क्यालकुलेट गरेर भन्नुभयो भने चाहिँ 18.57 हो है। त्यो क्यालकुलेट गर्नु ल। थ्याङ्क यू। अब यहाँ टिएससी को फर्मुला के हो, 2πRR+H है, 2πRR+H। अब हेर्नुहोस्, अब यो 2 को ठाउँमा 2 लेख्नुहुन्छ हो, यो पाइको ठाउँमा चाहिँ कति लेख्नुहुन्छ ल भन्नुहोस् त, 22/7 लेख्नुहुन्छ, इन्टु आर को ठाउँमा चाहिँ कति लेख्नुहुन्छ। ए सर यो त इजी गरिदिन्छ। थ्याङ्क यू। मलाई थाहा छ तपाईँलाई आउँछ, त्यही पनि एकचोटि हेर्नुहुन्छ मेरो क्यालकुलेसन राउन्ड। अनि 3 प्लस एच को ठाउँमा चाहिँ कति लेख्नुहुन्छ, 10 लेख्नुहुन्छ। वाउ नाइस। हे बेसदेखि पनि उचाल्न सकिन्छ त, नातिकन बस्नु न। हे नाइस। यो 44 इन्टु 3
इन्टु यो कति हुनुभयो 13 डिभाइडेड बाई 7 यो क्यालकुलेसन चाहिँ तपाईँहरूकोमा छोड है र यो सबै क्यालकुलेट गरेपछि पछाडि एन्सर चाहिँ लेखिदिन्छु म है अगाडि नै क्यालकुलेट गरेर राखिसकेको छ सो एन्सर चाहिँ लेखिदिन्छौँ एन्सर चाहिँ कति हुन्छ भने चाहिँ यसको टिएससीको चाहिँ 1 यो सेन्टिमिटर स्क्वायर लेखौँ ल सेन्टिमिटर स्क्वायर लेखौँ ल यो 216.855 अर्को साथीहरू यहाँ निदाउला भन्ने डर छ त्यही भएर म फटाफट गर्छु ल बेसिक पनि नछुटोस् र हाई लेभलको बच्चा जहाँ जानुपर्ने त्यो पनि नछुटोस् हाम्रो दुईटै बच्चाहरू प्रायोरिटीमा हुन्छ सो प्लिज फटाफट गर्नुहुन्छ ल अर्को भल्युमको फर्मुला के हो यसको भल्युमको फर्मुला पाई आर स्क्वायर एच हे त्यो आउनु पर्यो टिएससीको सिएससीको फर्मुला के हो प्लिज सिएससीको फर्मुला 2 पाई आर एच टिएससीको फर्मुला 2 पाई आर प्लस एच 2 पाई आर प्लस एच भल्युमको फर्मुला पाई आर स्क्वायर एच योभन्दा अगाडिको भिडियोमा घुकाइसकेको छ इफ तपाईँहरू घुक्नु भएको रहेनछ भने चाहिँ अहिले स्टप गर्ने अनि त्यहाँ गएर भिडियो हेर्ने एन्ड देन बल्ल आउने म पुरै फुल इनर्जीमा आइसकेको छ तपाईँहरूको भनौँ न टेकअप गरिसकेको छ भने फुल प्रुफ जुन चाहिँ हामी ल्यान्डिङ गर्नुपर्ने त्यो ल्यान्डिङ चाहिँ पर्फेक्ट ल्यान्डिङ गर्छौँ नातिकन बस्दिनु होला र यो फेरि फुल इनर्जीमा आइसकेको छ भने चाहिँ तपाईँहरू यो चाहिँ मसँग कनेक्ट भएर हेरिदिनुहुन्छ गाइज ल भनेपछि 22/7 इन्टु आरको ठाउँमा चाहिँ कति लेख्नुहुन्छ गाइज 3 को स्क्वायर लेख्नुहुन्छ है त ल अर्को एचको ठाउँमा 10 लेख्नुहुन्छ भने चाहिँ 22 इन्टु यो 9 हुने भयो इन्टु 10 डिभाइडेड बाई 7 यो क्यालकुलेट गरेर एन्सर आउने भनेको चाहिँ तपाईँहरूको भल्युमको एन्सर आउने भनेको चाहिँ कति एन्सर आउने हो भनेपछि यो 282.85 सेन्टिमिटर क्युब भनेपछि हाम्रो राउन्ड यो गर्नुभयो भने मेन मोटिभ चाहिँ के हो फर्मुला आउनु पर्यो यो राउन्ड 1 को मेन मोटिभ चाहिँ के हो फर्मुला आउनु पर्यो फर्मुला त आउँछ भन्ने कुरो मेरो विश्वास हो छैन भने रोक्ने गएर फर्मुला डिस्कसन गएर हेर्ने घोकेर अनि बल्ल आउने घोकेर एन्ड देन बल्ल आउने यहाँ अनि बल्ल फ्रुट पनि हुन्छ कुरो बुझ्नुभयो थ्याङ्क यू राउन्ड 1 हियर वी गो भनेपछि राउन्ड 1 को एन्सरहरू के हो भन्नुभयो भने चाहिँ राउन्ड 1 सिएसए को एन्सर चाहिँ 188.57 सेन्टिमिटर स्क्वायर भनेपछि टिएसए को फर्मुला के हो 216.85 यो फुल प्रिमियम कन्टेन्ट हो जुन के गरी डिजाइन गरिएको छ भन्नुभयो भने चाहिँ जुनसुकै बच्चालाई उचालेर कहाँसम्म लानुपर्ने हो तपाईँहरूलाई थाहा छ है कहाँसम्म लानुपर्ने हो त्यो तपाईँहरूलाई थाहा छ हाम्रो भिडियो ढिला आउँछ तर टेकअप गरिसकेको छ भने चाहिँ ल्यान्डिङ हामी गर्छौँ नातिकन जस्ट तपाईँहरू आत्तिनु होला बट जतिसुकै फर्स्ट टाइम भनौँ न प्लेनमा बसाएको छ भने त आत्तिन्छ नि त डराउँछ नि त अनि यसको अर्थ यो होइन कि तपाईँहरू झ्यालबाट हाम फालिदिने कि च्याप्प समाएर बस्नु होला अनि सिट बेल्ट पनि मजाले लाउनु होला किन हामी अलिक यहाँ प्रो ड्राइभर छौँ भने तपाईँहरूलाई डेस्टिनेसनमा पक्कै पनि हामी लगेर छोड्छौँ र त्यो डेस्टिनेसन के हो तपाईँहरूलाई थाहा छ भनिरहनु पर्दैन थ्याङ्क यू ओके भनेपछि सबैमा भेट्छु ल यो सबै भेट्छु म ल अब तपाईँहरूको खुसी खबर एउटाको भन्ने बाँकी छ म एउटा खुसी खबर चाहिँ के हो भनेपछि तपाईँहरू राउन्ड 1 कम्प्लिट गरेर राउन्ड 2 मा आउनुहुन्छ गाइज एन्ड देन राउन्ड 2 हियर वी गो हे नाइस यहाँ त भनेपछि राउन्ड 2 मा के छ हामीसँग सिएससी छ थ्याङ्क यू अनि त्यो पछाडि के छ हाइट छ वाउ हे रेडियस फाइन्ड गर्नु पनि वाउ सर अब यहाँदेखि कन्सेप्ट दिन थालौँ है इफ सिएससी दिएको छ भने सिएससी को फर्मुलाबाट जाने सर भल्युम दिएको छ भने भल्युमको फर्मुलाबाट जाने टिएससी दिएको छ भने टिएससी को फर्मुलाबाट जाने फेरि रिपिट गर्छु म क्यालकुलेसन राउन्डमा तपाईँहरूलाई क्यालकुलेसन फर्मुला र यसरी भनौँ न कुना घुमाउँ न सिलिन्डरको त कुरो बुझ्नुभयो इफ तपाईँहरूलाई गिभनमा सिएससी दिएको छ भने चाहिँ सिएसए को फर्मुलाबाट तपाईँहरू जाने अरू केही सोध्दै नसोध्ने सर सिएससी को फर्मुलाबाट जाने थ्याङ्क यू ल सिएससी को फर्मुला के हो ल भनिदिनुहोस् सिएससी को फर्मुला के हो ल भनिदिनुहोस् सिएससी को फर्मुला के हो ल भनिदिनुहोस् गाइज 2 पाई आर एच नाइस भनेपछि सिएसए को फर्मुला के हो 2 पाई आर एच सिएसए को ठाउँमा सिएसए यसो कि यो खासै के भनेपछि फर इक्जाम्पल हामी यहाँ लगन खेल्नु बस्छौँ भने चाहिँ इफ हामी कलङ्कीको टिकट काट्यौँ भने त हामी कलङ्की जाने हो नि त भनेपछि टिकट कहाँको छ त्यही जाने हो नि त त्यस्तै सिएससी दिएछ भने सिएससीबाट जानु सिम्पल लजिक कुरो बुझ्नु भएन इफ बसको टिकट काटेछ भने त बसबाट जाने हो नि त इफ प्लेनको टिकट काटेछ भने प्लेनबाट जाने हो यो सर पहिला ड्राइभर थिए क्या हो यस्तो कुरो मात्र गर्छ त थ्याङ्क यू त्यो चाहिँ होइन है 22/7 इन्टु आरको ठाउँमा चाहिँ कति लेख्नुहुन्छ भन्नुभयो भने चाहिँ आरको ठाउँमा चाहिँ आर नै लेख्नुहुन्छ हे सर आर त छैन हो आरको ठाउँमा आरै लेख्नुहुन्छ इन्टु सर एच त छ नाइस भनेपछि यो 10 लेख्नुहुन्छ वाउ नाइस 188.57 इक्वल्स टु
मल्टिप्लाई गर्नुहोस् न 2 into 22 भनेको चाहिँ 44 44 टाइम्स 10 भनेको चाहिँ के हो त 400 यो है ल इन्टु आर अपन 7 नाइस यो 7 मल्टिप्लाइमा सरी डिभाइडमा छ यतातिर मल्टिप्लाई जान्छ भनेपछि 188.57 यो इन्टु 7 ठिक छ इक्वल्स टु 440 इन्टु र तपाईँहरूलाई अर्को कुरो के भन्नु भने चाहिँ इक्जाम टाइममा जुन चाहिँ हामी भनौँ न लाइभ नन स्टप रिभिजन गराउँछ नि हो त्यो रिभिजन भित्रको कुरोहरू आउनलाई यो बेसिकदेखि लिएर जति पनि क्वेसनहरू भनेर आउँछ नि हो त्यो क्वेसनहरू बेस गर्न प्र्याक्टिस गर्नुहोस् किन इफ तपाईँहरूलाई यतिकै माथि माथि उडाउनको चाहिँ खोजेको गयो भने होइन है यो पछि हामी जुन चाहिँ इक्जाम टाइममा हामी अर्को 1 गतेदेखि चैत 1 गतेदेखि जुन चाहिँ हामी रिभिजन गर्दैछौँ नि गाइज हो त्योमा चाहिँ इफ जति पनि बेस डेभलप गरेको छ र इक्जाममा आउने क्वेसन टाइप वाइज तपाईँहरूलाई दिइरहेछ हो इफ दुइटै क्लियर छ भने चाहिँ कहाँ चाहिँ मजा आउने भयो त्यहाँ हामीलाई रिभिजन बेला यस्तो मजा आउँछ हामी इक्जाम बेला गएर सिधै भड्काएर आउँछौँ गाइज कुरो बुझ्नु भयो सो म यतिकै उडी यतिकै क्वेसन लिएर आएर तपाईँहरूलाई दिएको पनि होइन जस्ट बेसदेखि उच्चारण लिएर आएको भनेपछि प्लिज अहिलेदेखि नै भिडियोहरू मजाले फलो गरिदिनुहुन्छ अनि तपाईँहरूलाई रिभिजन टाइममा मजाको फ्लेभर आउँछ मजा आउँछ त्यहाँ हामी सँगै मिलेर गर्नुपर्छ र एससीलाई सेलिब्रेसन बनाउनुपर्छ गाइज हामी कुरो बुझ्नु भयो ल थ्याङ्क यू 188 यो डर होइन कि सेलिब्रेसन हाम्रो प्रिपरेसनको सेलिब्रेसन हुनुपर्छ गाइज त्यहाँ है तपाईँहरू आफ्नो रियल पावर देखाउनुहुन्छ लास्ट आवरमा पनि एउटा बौला आयो अनि देन बौला आएर हाम्रो अलिक मार्क्स चाहिँ बढाउने काम गरिदिनु भयो भनेर कुरो बुझ्नु भयो थ्याङ्क यू ल आरेको चाहिँ बौला आउँदै एक महिनामा सघाउने गरेर भन्यो बौला भिडियो ढिला आए पनि गरे यार त्यसले भनेर होस् न एउटा कुरो बुझ्नु भयो यो डिभाइड गर्नु भयो भने 3 सेन्टिमिटर हुन्छ है 3 सेन्टिमिटर हुन्छ कुरो बुझ्नु भयो थ्याङ्क यू ल भनेपछि सर राउन्ड 2 सकिएको हो त हो राउन्ड 2 सकिएको हाम्रो सर त्यसपछि राउन्ड 3 को लागि के गर्ने त राउन्ड 3 को लागि वाउ नाइस यहाँ हेर्नु न राउन्ड 3 को लागि यो बुझ्नु भयो होला जस्तो लाग्छ है सर राउन्ड 3 मा त भोल्युम दिएको छ भने चाहिँ भोल्युमको फर्मुलाबाट जाने हो नाइस भोल्युमको फर्मुलाबाट जानुहुन्छ नि त हेर्नु न भोल्युमको फर्मुला दिएको छ भने चाहिँ केबाट जाने भोल्युमको फर्मुलाबाट जान्छौँ गाइज वाउ नाइस सेलिब्रेसन गर्छौँ के गाइज डराउने होइन सेलिब्रेसन गाइज सेलिब्रेसन टाइममा म आइसकेको छु त किन हाततिर फुल पावर फेरि आयो है गाइज भनेपछि 282.85 वाउ नाइस 22/7 गर्नुहुन्छ ग्रेट आरको ठाउँमा 3 को स्क्वायर लेख्नुहुन्छ नाइस इन्टु सर एच छैन ग्रेट कुरो बुझ्नु भयो थ्याङ्क यू ल यहाँ यो 288.85 इक्वल्स टु सर यसलाई त मल्टिप्लाई गर्ने थाहा छ त मलाई त पनि थाहा छ तिमीलाई पनि थाहा छ गर्नुहोस् भनेपछि 22 इन्टु 9 डिभाइडेड बाई 7 इन्टु एच कुरो बुझ्नुभयो यो मल्टिप्लाई गरेर डिभाइड गरे पनि हुन्छ होइन तपाईँहरूलाई अलिक सजिलो के पारौँ भने चाहिँ यो सिधै मल्टिप्लाई गरेर डिभाइड गरिदिनुहोस् है 288.85 यो यतातिर म चाहिँ मल्टिप्लाईमा लेख्छु यो जति पनि माथिको छ सबै डिभाइडमा लेख्छु है 22 इन्टु 9 इक्वल्स टु एच देयरफोर एच इक्वल्स टु कति हुनुपर्ने हो एन्सर 10 सेन्टिमिटर आउनु पर्यो वाउ हे सीएससी द्याट्स भने सीएससी को फर्मुला टीएससी द्याट्स भने टीएससी को फर्मुला अर्को भोल्युम दिएको छ भने भोल्युमको फर्मुला जे द्याट्स त्यसकै फर्मुला चलाउने यो क्याल्कुलेसन राउन्ड इच्छा नाब्री कुना घुमाउन खोजे हो तपाईँहरू नाथिकन बस्दिनुहोस् अर्को सर राउन्ड 4 हियर वी गो नाइस हेर्नु न राउन्ड 4 मा चाहिँ सर्कमफेरेन्स दियो त सर व्हाट इज दिस सर्कमफेरेन्स के हो सर्कमफेरेन्स हेलो गाइज सर्कमफेरेन्सको फर्मुला तपाईँहरूलाई योभन्दा अगाडि भनेकै छैन त्यही भएर यहाँ हेर्नुहोस् सर्कमफेरेन्सको फर्मुला 2πr हो हे त्यसो भए त यहाँबाट आर निकाल्न सकिन्छ नि नाइस कुरो बुझ्नुभयो यो कति एङ्गल दिन सकिन्छ तपाईँहरूलाई इक्जाममा हो त्यति एङ्गलहरू चाहिँ तपाईँहरूलाई म क्यालकुलेसनहरूमा इन्क्लुड गरिसकेको छ र सिलिन्डरबाट कुन एङ्गलबाट तपाईँहरूलाई क्वेसन सोध्छ त्यो एङ्गल चाहिँ घुमाउन खोजेको है यो गेम हो टिएससी सिधै निकाल्यौँ त्यो पछाडि सिएससी दिएछ भने सिएससीबाट गयौँ के निकालेर देखायौँ रेडियस निकालेर देखायौँ भोल्युमबाट गयौँ के निकालेर देखायौँ भनेपछि हाइट निकालेर देखायौँ अब यहाँ सर्कमफेरेन्सबाट के निकाल्नुहुन्छ भन्नु त ल सर्कमफेरेन्सबाट रेडियस निकाल्नुहुन्छ एन्ड देन रेडियस निकालिसकेपछि टिएससी दिएछ भने चाहिँ टिएससीको पनि फर्मुला चलाउनुहुन्छ त्यहाँ के छैन आफै निक्लिन्छ कुरो बुझ्नुभयो जे दिएछ त्यसकै फर्मुला युज गर्ने थ्याङ्क यू ल यो गए है ल सर्कमफेरेन्सको फर्मुला हो भने चाहिँ सर्कमफेरेन्सको फर्मुला के हो सर्कमफेरेन्सको फर्मुला सर्कमफेरेन्सको फर्मुला 2πr हो सर्कमफेरेन्स कति 18.85 इक्वल्स टु 2 इन्टु 22/7 इन्टु r को ठाउँमा r नाइस
थ्याङ्क यू। यहाँ हेर्नुहोस् न, यो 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 44.77 ल ल ल ल। ओके सर, यो सिधै डिभाइड गर्दा हुन्छ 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 हुन्छ, तर यो यतातिर पाल्नुहोस् 18.85 into 7 divided by 44 equals to R. Therefore, R equals to 3 centimeter. यो आउनु पनि हो र तपाईँहरूलाई पनि यो आउँछ। अब रहेको कुरो सर, यहाँ टिएसए भयो, रेडियस निकाल्ने, हम रेडियस निकाल्नु भनेको थियो हो। अर्को हाइट पनि निकालेर देखाऊ भनेको छ त। हाइट चाहिँ के गरी निकाल्ने त सर भन्नुभयो भने चाहिँ हाइट चाहिँ निकाल्ने पारा चाहिँ के हो भन्नुभयो भने चाहिँ हाइट निकाल्ने ट्रिक चाहिँ के हो भन्नुभयो भने चाहिँ हाइट निकाल्ने ट्रिक चाहिँ के हो भन्नुभयो भने चाहिँ हाइट निकाल्ने ट्रिक चाहिँ टिएसए दिएको छ भने चाहिँ टिएसए को फर्मुला लाउने। नाइस, 2 पाई आर आर प्लस एच। वाउ, हे टिएसए कति छ त 216.855 इक्वल्स टु 2 times 22/7 हे इन्टु आर। वाउ, म एकदम एक्साइटेड छु ब्रदर। किन हाम्रो एसी जति नजिक आयो हाम्रो टु डु पनि सकिरा हुन्छ र तपाईँहरूलाई पनि इच एन्ड एभ्री च्याप्टरमा क्रिस्टल क्लियर कन्सेप्ट म बिल्डअप गर्न पाउँछु भन्ने मलाई एकदम धेरै विश्वास छ। यहाँ कुरो बुझ्नुभयो, 216 है इन्टु 7 डिभाइड बाई यो सबै डिभाइड गरेर गर्नुभयो पनि हुन्छ है। यो 44 इन्टु 3 इक्वल्स टु 3 प्लस हो। यो सबै के गर्नुहोस्, यो सबै क्यालकुलेट गर्नुहोस् कति आउँछ त हो। यो सबै क्यालकुलेट गर्नुभयो भने 13 आउँछ। कुरो बुझ्नुभयो, इक्वल्स टु 3 प्लस एच। वाउ, यो यता लानुहोस् 13 माइनस 3 इक्वल्स टु एच। तपाईँहरूको 1 सेकेन्ड पनि के नहोस्, यहाँ वेस्टेज नजाओस्। टक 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 लगाएर जुन चाहिँ कन्टेन्ट दिनु पर्यो विथआउट ग्यास, त्यो चाहिँ कन्टेन्ट चाहिँ दिन खोजेको र एच इक्वल्स टु फाइनली हियर वी गो 10 हुन्छ। क्यालकुलेसन यताउता होला बट कन्सेप्ट चाहिँ मजाको छ, त्यो बुझिदिनुहुन्छ। कुरो बुझ्नुभयो, हामी के को क्यालकुलेसन राउन्ड सक्यौँ त, हामी सिलिन्डरको चाहिँ क्यालकुलेसन राउन्ड सक्यौँ। स्टिल तल लेखेको छ, यो कोनको पनि सकिन मिल्छ। अर्को भिडियोमा म यो सुट गरिदिन्छु तपाईँहरूलाई। कुरो बुझ्नुभयो, भनेपछि यसको क्यालकुलेसन राउन्ड सकेपछि सिधै इक्जाममा आउने क्वेसन तपाईँहरूलाई सिधै नन स्टप स्ट्रेट फरवर्ड गराउने हो भन्दै अहिलेको लागि छुट्टिन्छौँ। हस्त धन्यवाद। स्टे कनेक्टेड, स्टे ट्युन्ड र के लाउने, सिट बेल्ट लाउने, च्याप्प समाएर बस्ने। मलाई थाहा छ मेरो पारा चाहिँ छुट्टै छ हो र अलिक ढिला आउँछ भिडियोहरू यताउता भयो, त्यही पनि च्याप्प समाएर बस्दिनुहुन्छ र इक्जामसम्मको लागि चाहिँ पुरै डर लागे पनि लाओस् बट स्टे कनेक्टेड, स्टे ट्युन। एसी जिन्दाबाद। अब चाहिँ नाइस गाइज। र इक्जामको के को लागि चाहिँ प्रिपेयर हुनुहुन्छ, अर्को जुन चाहिँ हाम्रो रिभिजनको लागि छ यो बेस गर्न प्रिपेयर गरेर रिभिजनको लागि गेट रेडी है त। वार्म अप गरौँ है गाइज। नमस्ते।